आज रोमीकै 7 अध्यायमा हामी छौँ। मैले हिजो पनि केही कुरो बताएको थिएँ। रोमी 7 अध्याय यो क्रिस्चियन अनुभव नभएर यो चाहिँ मानवीय अनुभव हो कि मानिस पापको वशमा रहेको अवस्थामा कस्तो सङ्घर्षमय जीवन बिताउनु पर्छ भन्ने कुराहरू त्यहाँ हामीले देख्यौँ। त क्रिस्चियन अनुभव होइन भन्दैमा फेरि मानवीय अनुभवबाट हामी अलग भएका छैनौँ। यो मानवीय अनुभव हो। त मानवीय अनुभवले पापसँगको सङ्घर्षको बयान गर्दैछ। तर हिजो हामीले 1 देखि 13 सम्म चाहिँ पौल यहुदीहरूलाई लेख्दै हुनुहुन्थ्यो। उहाँले सुरुमै भन्नुभएको छ, म यो ती व्यक्तिहरूलाई लेख्दैछु जसले व्यवस्था जानेका छन्, व्यवस्थासँग परिचित भएका छन्। त व्यवस्थासँग परिचित हुनेहरू भन्ने बित्तिकै यहुदी र यहुदी मत मान्ने विश्वासीहरू त्यहाँ थिए र कतिपटक त्यहाँनिर व्यवस्थालाई दोषारोपण गरिएको पनि हुनसक्छ। यो व्यवस्थाले गर्दाखेरि हामी पापको बन्धनमा परेका छौँ, व्यवस्थाले मृत्यु ल्यायो भन्नेहरू पनि हुन सक्छन्। पौलले भन्दैछ होइन, व्यवस्था वास्तवमा पवित्र छ, शुद्ध छ र असल छ। व्यवस्थाले कहिले पनि मृत्यु ल्याएको होइन, तर व्यवस्थाले पापलाई प्रष्ट रूपले देखाइदिएको मात्रै हो। त्यसकारण 13 पदमा भनेछ, के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्याए त व्यवस्थाको कुरो गरेछ? कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप पूर्ण रूपले पापमय बनोस्। त मानिसको समस्या परमेश्वरको व्यवस्था नेचुरल लसँग पनि, प्राकृतिक नियमसँग पनि होइन, नैतिक नियमसँग पनि होइन। मानिसको समस्या पापसँग हो। नियम त्यहाँ छन्, जसरी पानी तलै बग्छ, गुरुत्व आकर्षण शक्तिले सबै कुराहरू तलै झार्छ, केही कुरो रोपेपछि बिउ उम्रिन्छ, त्यो चाहिँ प्राकृतिक नियम हो। अनि हाम्रो विवेकमा पनि प्रभुले एक किसिमको नियम नै हालिदिनु भएको छ कि खराब गर्ने बित्तिकै हामीलाई थाहा हुन्छ म गलत गर्दैछु भन्ने कुराहरू कता कता। हुन त त्यो विवेक पछि गलत विश्वासको कारण डामिएको पनि हुनसक्छ, तापनि मानिसको विवेकमा पनि एउटा नियम छ। त्यसपछि ती दुवै नियमले नपुगेर परमेश्वरले आफ्नो प्रत्यक्ष प्रकाशित गरेर व्यवस्था दिनुभएको छ। ती सबै व्यवस्थाले मानिसको समस्या प्रष्ट पारेको छ, अनि त्यो समस्या हो पाप। त्यसै कारण आज 14बाट 25 पदसम्म रोमी 7को यो चाहिँ मानिस र पाप बीचको सङ्घर्षको बयान गरिएको छ। पापसँगको सङ्घर्ष पहिला हामी त्यसलाई पढिहालौँ, त्यसपछि मात्रै तपाईँले बुझ्नुहुन्छ पावलले के भन्दैछन् यहाँनिर भनेर। 14 पद, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्छु गरिरहन्छु भन्न खोजे। अब म जे इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर मभित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय म कस्तो दुखी मानिस। अर्को शब्दमा हाय म कस्तो थकित मानिस। वास्तवमा यो अङ्ग्रेजी शब्द रेचेड भनेको छ। यो चाहिँ कस्तो भन्नुहुन्छ भने दुईवटा कुकुर लड्दा बेसरी थकेर त्यसपछि लखतरान हुन्छन्। पशुहरू पनि, गोरुहरू पनि जब बेसरी तागत सास सकुन्जेलसम्म लड्छन्, त्यसपछि थकित भएर पल्टिन्छन्। त्यस्तै प्रकारको हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला।
येशू ख्रिस्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। अथवा अगाडिबाट पनि भन्न सक्छौँ यो पछि, परमेश्वरलाई धन्यवाद होस् कि येशू ख्रिस्ट हाम्रा प्रभुद्वारा नै मलाई यो पापमय सङ्घर्षबाट छुटकारा मिलेको छ। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। अब यो खण्डलाई सरासर पढ्दाखेरि हामीलाई बडो गजबले अनौठो आभास हुन सक्छ कि 6 अध्यायमा बडो स्पष्ट भाषामा पावलले भन्छन्, हामी पापका दास होइनौँ, हामी पापमा बेचिएका छैनौँ। वास्तवमा पापको लेखी त हामी मरिसकेका छौँ। 1 पददेखि लिएर पनि 7 अध्यायमा पाप र हाम्रो अब कुनै सम्बन्ध नै छैन, पाप हाम्रो मालिक नै होइन। र अब हाम्रो शरीरका अङ्गहरू, यहाँ पनि फेरि थुप्रै शरीरका अङ्गहरूमा एउटा नियम म देख्छु भन्नुहुन्छ उहाँले। मेरो शरीरका अङ्गहरू सबै हामीले परमेश्वरको धार्मिकताको लागि समर्पण गरिसकेका छौँ। हामी पापको दास होइनौँ, व्यवस्थाको अधीनमा पनि छैनौँ, हामी परमेश्वरको अधीनमा छौँ, पवित्र आत्माको अधीनमा भएर नयाँ प्रकारको सेवा गर्दैछौँ भन्दै पनि फेरि 7 अध्यायको 14 पददेखि लिएर उहाँले बडो गजबले मानिसको पापसँगको सङ्घर्षलाई बयान गर्दा यसरी भन्नुहुन्छ कि 14 पदमा त, किनकि म जान्दछु कि व्यवस्था आत्मिक हो तर म चाहिँ शारीरिक हुँ। यो आइ एम इन द फ्लेस भन्ने शब्द यहाँ अङ्ग्रेजीमा बडी एन्ड फ्लेस, शरीर र शरीरका अङ्ग भनौँ, अर्थात् शरीर र शरीरमा काम गर्ने एउटा नियम। म सार्किकोस भन्ने, म एउटा आत्मिक सिद्धान्तको बसमा भएको मेरो शरीर त राम्रो कुरो हो, यो परमेश्वरको मन्दिर हो, तर यो शरीरमा अर्को एउटा सिस्टम नियम छ, त्यसलाई अङ्ग्रेजीमा फ्लेस अथवा ग्रिक भाषामा सार्क्स अथवा सार्किकोस। म चाहिँ अर्को अङ्ग्रेजी शब्द छ कार्नल। कोरिन्थीका विश्वासीलाई सम्बोधन गर्दाखेरि पावलले भन्नुभएको छ, म तिमीलाई आत्मिक हिसाबले सम्बोधन गर्न सक्दिनँ। अनि यहाँ चाहिँ पावलले व्यवस्था आत्मिक भन्ने बित्तिकै त्यस्तै प्रकारको आत्मिक अस्तित्व व्यवस्थासँग छ, जुन कुरो कोरिन्थीका विश्वासी पनि आत्मिक हुनुपर्ने थियो, तर तिनीहरूमा कलह, झैझगडा, विभाजन भएको कारण उनले तिनीहरूलाई शारीरिक क्रिस्चियन भनेको छ, अथवा कार्नल फ्लेसली पापमय स्वभावको बसमा भएका सम्बोधन गरेको छ। यहाँ चाहिँ पावलले त्यसै किसिमले, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। अब यो यदि पावलको क्रिस्चियन अनुभव हुन्थ्यो भने 6 अध्यायमा भनेको कुरो रद्द हुन्थ्यो। त्यसै कारण हामीले यहाँ म भनेर पावलले जो शब्द प्रयोग गर्नुभएको छ त्यो एउटा लेखकले प्रयोग गर्ने विधि हो। कुनै आफ्नो आर्गुमेन्ट अथवा आफ्नो तर्क प्रस्तुत गर्न, कुनै शिक्षालाई स्पष्ट पार्न बेला बखतमा हामीले पनि म भन्ने ठाउँमा, तपाईँ भन्ने ठाउँमा हामी भन्छौँ। हामीहरूमा पवित्र आत्माले काम गर्नुभएको छ, हामीहरू यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, तिमी यस्तो हौ, तपाईँ यस्तो हौ भन्दाखेरि कता त्यसको छुट्टै आभास भएको कारण पावलले पनि त्यसमा आफैलाई समावेश गरेर आदमको अनुभवदेखि लिएर माथि 1 अध्याय 7को 1 देखि 13 पदसम्म उहाँले म भन्नुभएको छ, त्यो पनि आदमको अनुभव। र यहाँ चाहिँ आदम सँगसँगै सम्पूर्ण मानिसको अनुभव जो ख्रिस्ट येशू बिना जीवनमा पापबाट मुक्ति पाउन चाहन्छन्। येशू ख्रिस्टले दिने मुक्ति बिनाको पापसँगको सङ्घर्ष यहाँनिर बुझ्नुपर्ने हुन्छ। हामीले कतिपटक बाइबल व्याख्या गर्ने व्यक्तिहरूले यो चाहिँ पावलले येशूलाई विश्वास गर्न अघिको अनुभव होला भन्छौँ, तर पावलले येशूलाई विश्वास गर्न अघिको अनुभव पनि हामीले राम्रोसँग नजिकबाट हेऱ्यौँ भनेदेखि यस्तो पापको बसमा, पापको दासत्वमा गएको जस्तो हामी लाग्दैनौँ। व्यवस्थाको हिसाबमा कुरा गर्दाखेरि त पावलले बडो स्पष्टसँग भन्नुहुन्छ, म व्यवस्थाको लेखी निर्दोष व्यक्ति हुँ, मैले व्यवस्था पालन गरेको थिएँ, ममा त्यो दोषी विवेकले मलाई पापको किरो बनाएको थिएन। तर जब ख्रिस्ट येशूको प्रकाश ममा आयो, जब मैले ख्रिस्ट येशूलाई चिने,
त्यसपछि बल्ल मलाई थाहा भयो कि वास्तवमा जुन परमेश्वरको सेवा गर्नको लागि म बडो जोससँग अगाडि गएको थिएँ, ममा त ज्ञानको कमी रहेछ। जोस थियो ममा ज्ञान थिएन, प्रकाश थिएन। मैले येशू ख्रीष्टलाई चिन्न सकेको थिएन। तर जब परमेश्वरले आफ्नो पुत्र ममा प्रकट गर्नुभयो, प्रकाश दिनुभयो, तब बल्ल मलाई थाहा भयो कि आदमदेखि लिएर, अब्राहमदेखि लिएर, दाउददेखि, अगमवक्ताहरूदेखि लिएर भनेको सबै कुरो मसीहमा प्रकट भएको रहेछ, पुरा भएको रहेछ। त्यो कुरो जुन दिन पावलले बुझ्दछन्, त्यसपछि आफ्नो जीवनमा ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर उनी स्वीकार गर्न जान्छन्। त्यसकारण पावलको हृदय पापले गर्दाखेरि पावलको विवेक चाहिँ टुक्रिएको कारण मलाई कसले मुक्ति देला भनेर खोज्नुको सट्टामा पावल त वास्तवमा एकमात्र परमेश्वरलाई सेवा गर्न निस्केका व्यक्ति थिए। तर उनले मसीहलाई चिनेको थिएन। यहुदीहरूको समस्या पनि त्यही हो। जुन समस्या पावलको थियो, आजसम्म पनि यहुदीको समस्या त्यही हो। त यो खण्डमा चाहिँ अब यहुदीहरू र गैर यहुदी दुवै येशू ख्रीष्ट बिना, मसीहले दिएको उद्धार बिना पापबाट मुक्ति पाउन चाहने मानिसको अनुभवलाई पावलले यहाँनिर सम्बोधन गरेको देखिन्छ। र पनि तपाईहरु, मैले गैर इसाई मित्रहरूसँग बातचित गर्दाखेरि, जसले क्रिस्चियन विश्वासको विरोध गर्दछ, क्रिस्चियन धर्म यस्तो र त्यस्तो, स्वदेशी र विदेशी, डलर खाने र के खाने भनेर हामीलाई आरोप लाउँदाखेरि पनि हामीले उनीहरूलाई हाम्रो धर्म त राम्रो छ, हामी यस्तो, हामी त्यस्तो भनेर जिद्दी गर्नुको सट्टामा उहाँहरूसँग राम्रो सम्बन्ध गाँच्न सक्नुभयो। र त्यसपछि उहाँहरूलाई, हो ठिक छ, तपाईको धर्म त राम्रो हो, तर के तपाईका पाप क्षमा भएको तपाईमा निश्चयता छ त? के तपाईँ पापरहित व्यक्ति हो त? पापको समाधान पाउनु भएको छ त? भनेर तपाईँ र मैले जेन्युनली, के भन्छ, इमान्दारीपूर्वक माया प्रेम गरेर ती व्यक्तिलाई पापसँगको सङ्घर्षको सम्बोधन हामीले गऱ्यौँ भनेदेखि उहाँहरू तपाईँ र मेरो कुरो सुन्न बाध्य हुन्छन्। किनभने संसारमा कुनै पनि यस्तो व्यक्ति छैन जसले भन्न सक्छ ममा त कुनै पाप छैन, ममा कुनै प्रकारको गलत कुरो छैन, म त पूर्ण रूपले असल छु भनेर कुनै पनि महापुरुष महास्त्रीले भन्न सक्दैन। कहीँ न कहीँ त्यहाँनिर पापको प्रमाण छ, उपस्थिति छ। र ती प्रत्येक व्यक्तिहरूलाई डर छ, पापको ज्याला मृत्यु हो भन्ने कुरा बाइबलले मात्र होइन, हामी कस्तो पापी, यो त नरक जान्छ भनेर सबै धर्ममा त्यो छ। त त्यसबाट छुटकारा चाहिँ कसरी पाउने, त्यो चाहिँ ठुलो समस्या हो। र पावलले पनि यहाँनिर त्यसकारण अहिले चाहिँ आफू केन्द्रित भएर जिउने मानिसलाई आफैमा पर्सनिफाइड गरेर उहाँले यो कुरो बताउँदै हुनुहुन्छ। र मैले हिजो पनि भनेको थिएँ, रोमी 5, 6, 7, 8 अध्यायमा आउँदाखेरि हाम्रो मुख्य केन्द्र चाहिँ म होइन, ख्रीष्ट येशू हुनुपर्छ। ख्रीष्ट येशूले हामीमा गर्नुभएको महान काममा हामी केन्द्रित छौँ भने तब बल्ल त्यसपछि यहाँ भनिएको कुरा हाम्रो जीवनमा लागू हुन्छ। अब यहाँ एउटा नियम उहाँले भन्नुहुन्छ, जे म गर्न चाहन्छु त्यो म गर्न सक्दिनँ, जे गर्न चाहदिनँ म त्यही कुरो गर्छु। एक किसिमले यो साइकोलोजिकल स्ट्रगल पनि हो र वास्तवमा यो त बायोलोजिकल स्ट्रगल जस्तो पनि देखिन्छ। हामीमा यस्तो बनावट नै यस्तो भएको छ कि मानिस असल गर्न खोज्दा खोज्दै खराब गरि नै हाल्छ। त पावलको समस्या चाहिँ यहाँ छ कि 9 पदमा, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु भन्नाले यो चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेर निरन्तर गरिरहन्छु। अब 6 अध्यायमा परमेश्वरले हामीलाई पापबाट मुक्त गरेको कारण येशू ख्रीष्टसँगै हामी पापको लागि मरेर उहाँको लागि जीवित भएर उहाँसँगै जीवित भएको कारण अब हामी पाप गरिरहँदैनौँ। अनुग्रह प्रशस्त छ भन्दा के हामी पाप गरिरहौँ त? कदापि होइन, यो सम्भव छैन, असम्भव छ। तर यहाँ चाहिँ पावलले भन्दै हुन्छ, म जे चाहदिनँ त्यही गरिरहन्छु। कहिलेकाहीँ यो अनुभवलाई, पावलको यो अनुभवलाई क्रिस्चियनको अनुभव हो भन्ने ठानेर हामीले पनि आफ्नो जीवनमा
पापलाई काम गर्न दिएका हुन्छौँ र त्यसपछि ठिकै छ, अब म गर्न त चाहदिनँ तर ममा पाप छ। पावलले यसरी तल गएर यसरी भन्नुहुन्छ कि 21 पदमा, यसरी एउटा नियमले काम गरेको म पाउँछु, जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय म कस्तो दुखी मानिस, यस मृत्युबाट कसले मलाई छुटकारा देला? येशू ख्रिस्टद्वारा नै भनेपछि अन्तिम 25 पदको अन्तिम लाइन, यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्दछु भनेपछि यस्तो कन्क्लुजनमा हामी पुगिदिन्छौँ कि यसको मतलब जुन पापसँग म सङ्घर्ष गर्दैछु अब त्यसबाट मलाई मुक्ति छैन, म त्यहाँबाट छुटकारा पाउँदिनँ। अब के गर्ने त भन्दाखेरि मनमा आत्मामा त म प्रभुको सेवा गरिरहेको छु। अब शरीरका अङ्गहरूले, अब जाँड रक्सी खानेहरूले पनि यो कुरो लिन सक्छन्, व्यभिचारको पापमा परेकाहरूले पनि यो कुरो लिन सक्छन्, भ्रष्टाचार गर्नेहरू विशेष गरी धेरै अब भारतमा धेरै ठुल्ठुला क्रिस्चियन सरकारी ओहदामा बसेकाहरू छन्। विशेष गरी उत्तर पूर्वी भारतमा ठुल्ठुला सरकारी ओहदामा बस्नेहरू क्रिस्चियनहरू नै छन्। मण्डलीमा उनीहरू एल्डर डिकन पनि हुन्छन्, तर भ्रष्टाचार गरि नै रहन्छन्। त यस्तो किसिमको लोभ, लालच, व्यभिचार र दुश्मनी, त्यसपछि एक अर्कासँगको मनमुटाव, कसैलाई क्षमा दिनै नसक्नु, बदला लिन खोज्नु, यी सबै चाहिँ कुराहरू ठिकै छ। अब मेरो शरीरमा यो हुँदैछ, म मनमा चाहिँ प्रभुलाई आराधना गरिरहेको छु, मण्डलीमा पनि जान्छु, हालेलुया पनि भन्छु, अनि यहाँ पापमा पनि म बसिरहेको छु। यो चाहिँ पावलले भन्न खोजेको कुराको अनर्थ हो। त्यस्तो भन्न खोजे होइन पावलले। बडो स्पष्ट भाषामा मरिसक्यौँ हाम्रो, पापसँग हाम्रो कुनै सरोकार नै छैन, सम्बन्ध नै छैन, आत्मिक हिसाबले पनि, वैधानिक हिसाबले पनि र व्यवहारिक हिसाबले पनि। त यसको मतलब हामी कहिले पनि पाप नगर्ने व्यक्ति भइसक्यौँ त? त्यो पनि होइन, यो मानवीय अनुभव हो। तर समस्या के भनेदेखि 24 पद, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? 25 पद, येशू ख्रिस्ट हाम्रा प्रभुद्वारा नै। माथि यति आफ्नो बयान गरिसकेपछि निष्कर्षमा पावलले भन्न खोजेको कुरो, ख्रिस्ट येशूमा यो मानवीय पापसँगको सङ्घर्षमा विजय छ। ख्रिस्टमा त यहाँनिर हामीले विचार पुर्याउनु पर्ने कुरो, ख्रिस्टियन जीवन आफू केन्द्रित नभएर ख्रिस्ट केन्द्रित हुनुपर्छ। ख्रिस्ट केन्द्रित जीवनमा पापसँग सङ्घर्ष हुँदैन। यसको मतलब पाप गर्ने सम्भावना छैन भनेको होइन, छ। बेला बखतमा तपाईँ र म बिर्सिन सक्छौँ, खुस्किन सक्छौँ, तर ख्रिस्ट केन्द्रित जीवनले त्यसपछि यस्तो गजबको डेलिभरेन्स, के भन्छ, छुटकारा। यहाँनिर चाहिँ कसले मलाई छुटकारा देला, छुटाउला, कसले मलाई धर्मी बनाउला अथवा नैतिक बनाउला भन्दा पनि यो सङ्घर्षबाट मलाई कसले छुटाउला, यो बाह्य कुरो छ। मैले गर्ने भन्दा पनि म माथि हुने काम छ, अनि त्यो चाहिँ हो ख्रिस्ट येशूको काम। यसलाई अलिकति नजिकबाट बुझ्नै पर्ने हुन्छ। फिलिप्पी 2 अध्यायलाई हेरौँ हामी। फिलिप्पी 2 अध्यायभरि नै यो पवित्र जीवनको बारेमा कुरा गरिएको हो, ख्रिस्ट येशूको जीवनको बारेमा। म 12 पदबाट पढ्छु, फिलिप्पी 2:12बाट पढ्छु। यस कारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अझ झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। माथि 1 अध्याय 1 पददेखि 5 पदसम्म चाहिँ तिमीहरू आफैलाई स्वार्थमा, अहङ्कारमा केही नगरेर अरूको हित गर, अरूको इज्जत गर, अरूलाई आफूभन्दा श्रेष्ठ ठान, अरूसँग एकै मनको भएर बस, एक अर्कामा सङ्गति, सहभाग, के भन्छ, उत्साह देऊ, उमङ्ग, दया, प्रेम, भलाइ देखाऊ। यी सबै कुरा भनिसकेपछि 5 पदमा चाहिँ ख्रिस्टको मन तिमीहरूमा होस्। कस्तो थियो ख्रिस्टको मन? क्रुसमा टाँगिएको मन।
अनि ख्रीष्ट येशूको त्यो ईश्वरत्वलाई उहाँले व्यवस्था गरेर क्रुसमा मरिसकेपछि जीवित हुनुभयो, बौरी उठ्नुभयो र आज प्रभुले जसरी उहाँलाई उचाल्नु भएको छ त्यस्तै किसिमले त्यो मन तिमीहरूमा होस्। त्यसपछि निष्कर्षमा उहाँले हुन्छ, आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किन 13 पद मुख्य हो। जब तपाईँ र म आफ्नो मुक्तिको कामको लागि ख्रीष्ट येशूलाई हेर्दछौँ, ख्रीष्ट येशूको सोचाइलाई स्वीकार गर्छौँ, ख्रीष्ट येशूको मनलाई धारण गर्दछौँ, त्यसपछि अर्को एउटा कुरो हुन्छ 13 पदमा, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने। पावलले भन्छ म इच्छा गर्छु असल गर्ने, तर कहिले पनि असल गर्न सक्दिनँ। त्यो चाहिँ ख्रीष्ट येशू बिना, ख्रीष्ट येशूभन्दा बाहिरको इच्छा शक्ति हो त्यो। तर यहाँ चाहिँ तिमीहरूलाई असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। अब परमेश्वर हामीमा इच्छा पनि प्रभुले दिनुहुन्छ र त्यो इच्छालाई पूर्ति गर्ने शक्ति पनि प्रभुले दिनुहुन्छ। यो चाहिँ हो क्रिस्चियन जीवनमा हुनुपर्ने अनुभव। 14 पद, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर, जुन पापमा तिमीहरू अल्झिएका छौ त्यसैमा लागिरह भनेको होइन, निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ। यो हाम्रो कर्तव्य। जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ, अन्धकारमा तारा झैँ चम्किनु। अब यदि एउटा क्रिस्चियन रक्सीसँग सङ्घर्ष गरिरहेछ, खाइरहेछ, व्यभिचारी सोचमा छ, व्यभिचार गरिरहेछ, भ्रष्टाचारसँग सङ्घर्ष गरिरहेछ, भ्रष्टाचार गरि नै रहेछ, अनि चर्चमा आएर चाहिँ हालेलुया भन्छ भनेदेखि यति स्पष्ट हुनु पर्यो कि त्यो व्यक्ति ख्रिस्टमा छैन। अब योभन्दा धेरैलाई अप्ठ्यारो लाग्न सक्छ। पापमा चित्त बुझाइरहेको व्यक्तिको लागि यो डरलाग्दो समाचार हो। मित्रहरू, ख्रीष्ट येशू हामीलाई पापमुक्त जीवन दिन आउनु भएको हो। पापको ज्याला मात्र हामीबाट होइन कि पापको शक्ति पनि तोडिसक्नु भएको छ। र यदि ख्रीष्ट येशू तपाईँ ममा बास बस्नुहुन्छ भने पापको उपस्थिति पनि उहाँले हटाउनुहुन्छ। र त्यसपछि रोमी 7 मा भनिएको यो प्रत्यक्ष पापसँग सङ्घर्ष भन्दा पनि अब क्रिस्चियन सङ्घर्ष चाहिँ हिजोभन्दा आज म कसरी उत्तम जीवन बिताउन सक्छु, आजभन्दा भोलि म कसरी उत्तम जीवन बिताउन, यो चाहिँ असल र खराबसँग भन्दा पनि असल र उत्तमसँगको सङ्घर्ष हो। हिजो म मेरा शत्रुलाई जसोतसो क्षमा दिन सक्ने भएको थियो भने अब चाहिँ म शत्रुलाई प्रेम गर्न सक्ने कसरी बन्न सक्छु, त्यो शक्ति पनि दिन प्रभु तयार हुनुहुन्छ। तर कहिलेकाहीँ क्रिस्चियनहरूले यो परिश्रम, यो के भन्छ, प्रभुले अटोमेटिकली गर्नुहुन्छ होला, पवित्र आत्माको फल आफै फल्छ होला, होइन। तपाईँ र मेरो पनि जिम्मेवारी छ। ताराहरू चाहिँ चम्किने कुरो, त्यो कुरो तपाईँ र म फेरि गलातीको 5 अध्यायलाई पनि हेर्नै पर्ने हुन्छ। अलिकति मलाई 2-4 मिनट समय दिनुहोस्। गलाती 5 को 16बाट पढौँ हामी। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड, र गलाती 5 को 1 मा परमेश्वरले हामीलाई यो यसरी भनेको छ, नेपालीमा कण्ठ गर्नै छोडेको छ मैले, हिधरे भयो। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यस कारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामा नि नजाऊ। गलाती 5 को 1। ख्रिस्ट येशूले क्रिस्चियनहरूलाई गजबको स्वतन्त्रता दिनुभएको छ, तर क्रिस्चियनहरू आफै चाहिँ दासत्वको जुवामा जान सक्ने सम्भावना यहाँ छ। त दासत्वको जुवामा नजाने हो, रोमी 7 अध्यायको सङ्घर्षमा विजय हामीले पाउने हो भने 16 पदबाट पढौँ। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। अनि रोमी 7 मा चाहिँ त्यो पापमय स्वभावका लालसाको दास भएको छु भनेर पावलले भनेको छ, त्यो म भन्ने शब्द चाहिँ। किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। अनि त्यहाँ पनि जे गर्न चाहन्छु म त्यो गर्न सक्दिनँ, जे गर्न चाहदिनँ म त्यही गरी पठाउँछु, त्यो द्वन्द्व छ। अनि त्यो द्वन्द्व चाहिँ यहाँ चाहिँ पवित्र आत्मा र पापमय स्वभाव बिचको द्वन्द्व
एकअर्काको विरुद्धमा छन्। 18 पद, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हो भने थाहा तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। व्यवस्थाको अधीनमा हुँदैनौ भन्नुका साथसाथै हामी पापमय अभिलाषाका दास पनि होइनौँ त्यसपछि। किनभनेदेखि हामीमा पवित्र आत्माले ती पापमय अभिलाषाका दासत्वबाट छुटकारा दिने शक्ति दिनुभएको छ। पापमय स्वभाव कस्तो थियो भन्ने कुरा 19 पदमा, पापमय स्वभावका प्रकार कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकडपन, अश्लील, मोजमजा, यस्तै अरू थुप्रै। रोमी 2 अध्यायमा पनि हामीले हेरे, 1 अध्याय र 2 अध्यायमा पनि ती कुराहरू उल्लेख गरिएका छन्। यी लक्षणहरू हामीमा छन् भने सायद हामी अझै पनि पवित्र आत्माको नियन्त्रणमा हुनुको सट्टामा अभिलाषाको नियन्त्रणमै छौँ। त्यसै कारण 22 पदमा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता, संयम, यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। अब याद गर्नुहोस्, रोमी 6 अध्यायमा र 7 अध्यायमा यहुदीहरूलाई सम्बोधन गर्दाखेरि व्यवस्थाको दोष होइन पावलले भनेको छ, र सम्पूर्ण मानव जातिलाई सम्बोधन गर्दा व्यवस्थाको दोष पनि होइन। दोष कसको भन्दाखेरि पापको। अनि पाप कहाँ त भन्दाखेरि मानिसको शारीरिक अभिलाषामा यसले ठाउँ पाएको छ। त ख्रीष्ट येशूले अब 8मा गएर हामी हेर्नेछौँ, शरीरमा नै पापलाई दण्ड दिइसकेको कारण अब जो ख्रीष्ट येशूमा फर्केर आउँदछ त्यसलाई उसका पापमय अभिलाषाबाट छुटकारा दिन येशू ख्रीष्ट तयार हुनुहुन्छ। उहाँमा मात्र सम्भव छ, कारण पवित्र आत्मा स्वयं हामीमा आएर हामीलाई पवित्र जीवन बिताउनको लागि काम गर्नुहुन्छ र पवित्र आत्माद्वारा जिउने मानिसमा यस्ता फल फल्ने छन् जसको कारण अब व्यवस्था त्यसको विरुद्धमा हुने छैन। 24 पद, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। अनि 2 अध्यायको 20मा पनि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। रोमी 6मा पनि हामी ख्रीष्टसँगै मरेका छौँ, गाडिएका छौँ। यो तथ्यलाई हामीले बुझेको खण्डमा ख्रिस्टियन जीवन सङ्घर्षरहित नभएर आनन्दमय हुन जान्छ। र हिजो आज तपाईँ सङ्घर्षमा हुनुहुन्छ भने हरेस नखानुहोस्, पवित्र आत्मा तपाईँलाई त्यसबाट मुक्ति दिन तयार हुनुहुन्छ। इच्छा शक्ति तपाईँको छ, इच्छा गर्ने चाहना छ, त्यो पनि प्रभुबाटै हो। र हरेस खानु भएन र आफूलाई हेर्नुको सट्टामा, आफ्ना पापलाई हेर्नुको सट्टामा, आफूले बिगारेका कामहरूलाई हेर्नुको सट्टामा ख्रिस्टलाई हेर्नुहोस्। ख्रीष्ट येशूलाई धन्यवाद दिनुहोस्। हो प्रभु, म जस्तो अयोग्य तुच्छ पापीलाई तपाईँले यस्तो महान मुक्तिको मार्गमा ल्याउनु भएको छ भनेर दिनदिनै तपाईँ ख्रीष्ट येशूलाई धन्यवाद दिनुहोस्। म त भन्छु, बेला बेला भन्ने गर्छु, एक हातमा बोतल र अर्को हातमा बाइबल छ मानिलिउँ। तपाईँ बोतललाई पनि छोड्न सक्नुहुन्न अनि बाइबललाई पनि समातिरहनु भएको छ भने समातिराख्नुहोस् र बोतललाई हेर्नुभन्दा बाइबललाई हेर्दै भन्नुहोस्, हे प्रभु हेर्नुहोस्, मेरो अर्को हातमा यो बोतल छ र तपाईँको वचनले यसो भनेको छ। म विश्वास गर्छु तपाईँले मलाई मेरो बोतलबाट छुटकारा दिनुहुनेछ। म धन्यवाद दिन्छु, म जस्तो अयोग्य तुच्छ बेकुबलाई पनि प्रेम गर्नुभयो, मुक्तिको लागि आफ्नो प्राण दिनुभयो भनेर तपाईँ निरन्तर यो इच्छा शक्ति जाहेर गर्दै परमेश्वरको वचनमा आफ्नो मन लगाउनु भयो भने एक दिन त्यो बोतल आफै खस्छ। तर कहिलेकाहीँ हाम्रो समस्या वचनमा ध्यान दिँदैनौँ, सङ्गतिमा ध्यान दिँदैनौँ अनि पास्टर अगुवाहरूसँग गुनासो गनगन मात्र हुन्छौँ अनि पापलाई हेर्छौँ। ए त पापी, त दुश्मन, त कुरौटे, त कुरा काट्छस्, त लोभी, त व्यभिचारी मात्रै हुन्छौँ। अनि मण्डलीमा आउँदा पनि त्यसपछि आफूसँग रिस उठाए हुन्छ अनि पास्टरलाई दोष लाए हुन्छौँ। आफूसँग आफू पापमा पतन भए हुन्छ अनि अब आफ्ना मित्रलाई दोष लाए हुन्छ, अथवा आफूसँग रिस उठाएको छ छोराछोरीलाई, श्रीमानलाई, श्रीमतीलाई दोष लाइरहेको हुन्छौँ। रिस चाहिँ आफ्नो हो, पापसँग सङ्घर्ष आफ्नो छ अनि दोष अरूलाई लगाएर आउँछ। यसको मतलब हामीले ख्रिस्टलाई हेरेका छैनौँ, वचनलाई हेरेका छैनौँ। आफू केन्द्रित भएको कारण झन् त्यो पापको दास। त्यसपछि जति तपाईँ आफूलाई हेरेर, आफ्नो पापलाई हेरेर पापबाट छुटकारा बन्न चाहनुहुन्छ त्यति धेरै पकड त्यसले पाउँछ। किनभने तपाईँले हेर्नुपर्ने चिज हेर्नु भएको छैन। क्रुस
प्रभुको वचन, प्रभुको अनुग्रह, प्रभुले गर्नुभएको महान सित्तैमा दिएको मुक्ति तपाईँले हेर्नुभएको सट्टामा आफ्नो पाप, आफ्नो रिस, आफ्नो हीनता बोधलाई हेरेको कारण झन्झन पापको दलदली हिलोमा क्रिस्चियनहरू पर्या हुन्छन्। त्यसकारण यो खण्डबाट म यही उत्साह दिन चाहन्छु कि यो यीशु प्रभुमा सङ्घर्ष छ, तर त्यो चाहिँ एकदमै थकित सङ्घर्ष नभएर आनन्दको सङ्घर्ष हो। यो चाहिँ ओहो प्रभु धन्यवाद, म जस्तो काम नलाग्नेलाई हिजो त ममा यस्तो कुरो थियो तर पनि प्रभुले तपाईँ मलाई सहायता गर्नुभयो। आज कमसेकम म यहाँसम्म पुगेको छु। प्रभु म अझ माथि जान चाहन्छु, अझ अर्को खुड्किला चढ्न चाहन्छु। प्रभु अझ प्रेमिलो व्यक्ति बन्न चाहन्छु, अझ दिन सक्ने व्यक्ति बन्न चाहन्छु, अझ सुसमाचार सुनाउने व्यक्ति बन्न चाहन्छु। यो चाहिँ जीवनको सङ्घर्ष हो, जीवन दिने सङ्घर्ष। त्यस कारण मृत्यु दिने सङ्घर्षलाई यदि हामी छुटकारा पाउने हो भने पापलाई नहेर्नुहोस्, आफूलाई नहेर्नुहोस्, आफ्ना सङ्घर्षलाई नहेर्नुहोस्, ख्रिस्टलाई हेर्नुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस्। अनि मैले त अर्को खण्ड पनि राखेका थिएँ, पहिलो थेसलोनिकी 5 अध्यायको 16 लिएर 23 पदसम्म, 24 पदसम्म हेर्नुभयो भनेदेखि त अन्तिम समयमा प्रभुले हामीलाई हाम्रो प्राण, आत्मा, शरीर दुवैमा सिद्ध र पवित्र पार्नुहुनेछ। त्यो दिनजेलसम्म हामी ख्रिस्ट येशूमा धन्यवादी भएर आफ्ना पापमय सङ्घर्षलाई मुख्य विषय बनाउनुको सट्टामा ख्रिस्ट येशूले हाम्रो लागि गर्नुभएको मुक्तिको कामलाई हामीले ध्यान दिँदै अगाडि गयौँ भनेदेखि हामी आनन्दमय जीवनमा प्रवेश गर्नेछौँ।